ओ रिया तेरो मोबाइल देखा तो तेरो पहिले देखा न ए तेरो देखा न कस्तो कुरा हो तेरो देखा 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 न देखा ए देखा न तेरो पहिले तेरो देखा तेरो देखा न मैले त यार हिजो नयाँ मोबाइल किनेको तीनटा सिम लाग्छ पनि पुरा सिल प्याक छ नि यार ओहो तीनटा सिम लाग्छ किन चाहिँ त लाई तीनटा भइन्छ यार एउटालाई फोन गर्दा एउटा सिमबाट गर्छु अर्कोलाई फोन गर्दा अर्कोबाट गर्छु अर्कोलाई फोन गर्दा अर्कोबाट गर्छु तीनटै भयो भने छुट्टा छुट्टै नम्बर पनि दिने हो तँ पनि मोबाइल किन्यो भए मेरो साथीको मोबाइल पसल छ लगाइदिन्छु तँलाई कति केटाले मन पराउँछ एउटा बोयफ्रेन्ड बना त के तँलाई मन लाग्दैन यार यो मन जता लगे त्यतै जान्छ यार मन कन्ट्रोल गर्नुपर्छ यो मन कन्ट्रोल गर्नु सक्यो भने जिन्दगी कन्ट्रोल हुन्छ न त जिन्दगी उतार्नुपर्छ गाडी एक्सिडेन्ट हुँदा उतार्नुपर्छ त्यस्तै पर्छ बैँसो हुने जेल त हो नि यार जे गरे पनि ओइल्याएको फुल टिपेर कसैले माला लगाउँछन् र रस सुकेपछि फुलमा भमाएर बस्दैन क्या अरे समयले पर्खिँदैन क्या अरे समय हुन्जेल जे गर्नुपर्ने हो त्यो गरेन भने पछि पछुताउनु पर्छ हेर एउटा फुलमा एउटा भमाएर बस्नलाई गलत मानिँदैन तर बिहान एउटा बेलुका एउटा बस्न चाहिँ गलत हो भमाराले रस चुसेपछि फुल झर्छ झरेपछि गनाउँछ मलाई गनाएर मर्नु छैन गनाएर नमरे पनि मरेपछि त गनाउँछ नि नपोल्ने नगाड्ने हो भन्ने आखिर खत्तम हुने भनेको जिन्दगी त हो नि यार त्यो त हो यार मौरी अब के गर्नु त यस्तो गफ गरेर मात्रै हुन्छ त बे गर्नु पर्दैन के गर्नु त राजा यस्तो बुढेसकाल लागिसक्यो अनि बिहा गरेर मात्रै के गर्ने तपाईँसँग भेटिरहेछ घुमिरहेछ चल्दैछ त राजा हाम्रो खोइ मलाई त अलिक भएन बिहे गर्नै पर्छ जस्तो लाग्यो राजा पनि अब यो उमेरमा बिहा गरेर सबैको हेला हुने हामी हेला कसो हुन्छ होला त अनि राजालाई म भेट्न छोड्दिनँ नि त सधैँ भेट्छु बरु भात खान्न कि राजा म खाना खान्न बरु राजालाई भेट्न आएको आइ गर्छु हुँदैन र हुँदै भएन हात पुकार दिने मान्छे पनि छैन लुगा धोइदिने मान्छे पनि छैन बिहे नगरी भएन राजालाई पनि माला लाउने रहर होला होइन बिहा गरेर त्यही त हो त भात पकाउने मान्छे भएन लुगा कपडा धुने मान्छे भएन कसरी बिहा गर्ने राजा बिहा गर्नै मिल्दैन अनि यस्तो उमेर भइसक्यो के बिहा गर्ने के राजा हुन्छ के गर्दैन अरू अरू बुढाबुढीकोले पनि बिहे गरेर देखाएको छ क्या गर्छन् राजा पनि हामी यस्तो पार्किङमा घुम्न आउन पाछ गफ गर्न पाछ कसैलाई थाहा छैन हामी आएको आफ्नो घरमा गयो खाना पकायो खायो राजालाई फेरि भेटिहालिन्छ बेलुका भयो बिहान भयो दिउँसो भयो राजाले दुध ल्याइदिनु भएको छ टन्न दुध खान्छु यतिकै हाम्रो चलिरहेछ के राजा होइन बिहे गरे पनि आउन यहाँ आउन पाइहालिन्छ हिँड्न पाइहालिन्छ कहाँ आउनु राजा मेरो घरको काम कति हुन्छ राजा अनि होइन बिहे नगरिकन त हुँदै हुँदैन नि माउरी हुँदै भएन राजा अनि बिहा गरेपछि तपाईँको घरमा आउनुपर्छ म अनि के गर्नु आउनुपर्छ त हो त के हुन्छ त अनिखेर छोरा बुहारी छन् छोरा बुहारीले पछि पालिहाल्छन् होइन नि राजा राजाको जस्तो माया फेरि छोरा बुहारीले कहाँ दिन्छ र दिन्छ दिँदैन नि राजा दिन्छन् दिन्छन् बिहे गर्नै पर्छ म चाहिँ बिहा गर्दिनँ राजा मलाई दुध चाहिँ ल्याइदिनु पर्छ राजाले राजाले दुध ल्याइदिएपछि गाला नै रातो भएछ कि राजा होइन बिहे गर्नै पर्छ म अब दुध दिन कहाँ दिन दुध बोक्न सक्दिनँ कि अब होइन राजा नभए मेरो राजाले दुध ल्याउन नसक्नु भएन भने बरु भैँसी नै मका ल्याइदिनु न है हुँदैन कहाँ हुन्थ्यो बिहे गर्नै पर्छ कसरी बिहे गर्नु के राजा कसरी सिन्दुर हाल्ने के तपाईँले राजा मलाई अनि मेरो छोरा बुहारीले के भन्छन् त अनि राजा पनि केही भन्दैनन् के भन्नु मेरो छोरा बुहारीले त अर्को बिहे गर्नुपर्छ भनेर भनिरहेका छन् अनि दाँत फुक्लेछ तपाईँको अनि के गर्ने त त्यो दाँतले के गर्छ दाँत फुक्लेर के हुन्छ बेहुलो हुने बेलामा फेरि हाँस्नुपर्छ अन्त दाँत थोरै देखेपछि मान्छेले के भन्छन् राजा भन्नु त जसै भनौँ कि अर्काले म चाहिँ टाइम टाइममा भेट्छु राजा हेर्नुहोस् माया चाहिँ मार्दिनँ मेरो राजालाई तर बिहा चाहिँ म गर्दै गर्दिनँ राजा म मलाई त हुँदै भएन नि बिहे नगरी त हुँदै भएन
राजा पनि बिहा गरेपछि राजाको घरमा आउने, राजालाई फेरि भात पकाउनु पर्छ, ओछ्यान लगाइदिनु पर्छ, तपाईँको फेरि सबै काम गर्नुपर्छ। नाइ राजा म त नाइ किन हुन्थ्यो, त्यति काम गर्नु सकिहालिन्छ नि। हुन्न राजा, हुन्न राजाको यो लुगा चाहिँ कसले धोइदिन्छ अहिले? अब बुहारीले भ्या बेलामा बुहारीले धुने, नभ्या बेला आफैले धुने, यस्तै छ नि। काम गर्ने मान्छे राख्नु भएको छैन राजा? छैन छैन, नाति छ सानो च्याप्सो। अब त्यो नाति हेर्नु कि बुहारीले, लुगा धुनु कि नकाउनु कि, हैरान्छ। नाति नै हेरेर बस्नु न त राजा, हामी यतिको भेटिहालेछ ठिकै छ नि त, अनि बिहा किन गर्ने त? अनि भात पकाउने ओर्ने धन्दा गर्ने मान्छे त आयो क्या, छोरा बुहारीले नभ्याउने। अनि मलाई छोरा बुहारीले के भन्छन् त राजासँग बिहा गरेपछि? अनि केही पनि भन्दैनन्। म त रुन्छु राजा, नै म त बिहा गर्दिनँ राजा। होइन, बिहा गर्नै पर्छ भनेका छन् छोरा बुहारीले पनि। राजासँग बिहा गरेपछि म कस्तो राम्रो हुन्छ होला है? हो नि है राजा, हो। अनि सिन्दुर राख्ने यहाँबाट है राजा, अनि गहना पुरै लाउने राजा। यहाँ हेर त म कस्तो देखेको छु आज, पुरै गाउँलेलाई देखाएर आइसक्यो बुझिस्। ए तँ चाहिँ बिहान बिहान उठ्ने बित्तिकै गाउँ चार्दै हिँड्नुपर्ने, अनि म चाहिँ बिहान बेलुकै घाँस काट्न हिँड्नुपर्ने? तेरो पोइ मेरो पोइ एउटै त हो नि, तँ चाहिँ घाँस काट्न सक्दिनस्? तँ आकी त हो नि, मेरो पोइसँग त आएपछि त्यो घरको सबै काम गर्नु पऱ्यो नि त, जान घाँस काट्न। म त यसरी पुरा हिँड्ने पर्ने हो, घुम्दै हिँड्ने हो, घाँस काट्न हिँडे जाँदिनँ। गाईको दुध चाहिँ तैँले धेरै खाने, अनि त्यो गाईलाई घाँस चाहिँ मैले काट्नुपर्ने? कसले काट्छ त घाँस? तँ मेरो पोइसँग खुब हिरोनी भन्दै आएकी थिइस् त, देखिस् लास्टमा हिरोनी को हुँदो रहेछ। तँ काम गर्न आँकी होस्, तँ काम गर, घाँस काट, गाई धो, जेसुकै गरे मलाई मतलब छैन। आफू त चट्टै कोट लगाइन्छ, यी यसरी फरियामा बुट लगाइन्छ, हिँडिन्छ। म घाँस काट्न आएको होइन बुझिस्, म त तेरो पोइको लागि छोरा पाउन आएको। घरको काम त सबै तैँले गर्नुपर्छ के? पाइदेन त पाइदे, त्यो छोरा पनि पाइदे, घाँस पनि काट्दे, सबै थोक गर्दे के भयो त? म त मरि गएँ नि घरको काम गर्दिनँ हेर, जुन दिन तँ घरबाट निक्लेर हिँड्छस् नि त्यो दिन सबै काम मै गर्छु। के भयो, किन चुप बोलाएको छेस्? भुकमा दैजा मारेर बसिस् कि क्या हो? बोल न। किन तँ बोलेर सकेका छस् र म बोल्नलाई? हेर दिदी बहिनी हो, मिलेर बस्नुपर्छ दिदी भनेर अस्ति नै भनिस्, त्यही भएर मच्छु बोलाएर ठिकै छ। अब आकी छेस छोरा पाउन आकी त, किन छोरा मात्रै पाउँछस्? घरको काम पनि सारा तैँ गर भनेर यहाँ हेर, पुरा ड्रेसअप हानेर हिँडेको, कपाल हेर त कपाल स्ट्रेट गरेर त कति लामो पारेको छु, तेरो बुद्धि जस्तो हो। मिलेर बस्नुपर्छ भनेपछि सँगै उठ्नुपर्छ, सँगै घाँस काट्न जानुपर्छ, गाई गोठ सबै गर्नुपर्छ भनेर थाहा छैन तँलाई? जे पनि मैले गर्नुपर्ने तैँले गर्नुपर्छ। आथिस् त दिदीमाथि सौता बनेर, छोरो पाउँछु भनेर आएकी होइन, पा छोरो गर काम, म त मरि गए नि गर्दिनँ। ए गाईको दुध चाहिँ तैँले खाने, घाँस चाहिँ मैले काट्नु भने लाकाट तै घाँस। घाँस होइन यो हँसियाले तेरो घाँटी चाहिँ काट्छु, घरको काम सबै गर्छस् कि गर्दिन घर? तँ पनि गर्न, मैले मात्रै गर्नुपर्ने जे पनि। हेर तैँले अति नै गर्दैछेस, यो हँसिया ससिया मलाई केही थाहा छैन, तँ काम गर्छस् कि गर्दिनस् त्यति मात्रै भन्। तैँले चाहिँ गाउँ घुम्दै हिँड्ने, म चाहिँ काम गर्नु छोड। ए म तेर दिदी हो, छोड मलाई। पकड यो धोका, पकड को, पकड न तँ, सक्दिनँ म तेरो घरको काम गर्नु, जा धोको पकड। दिदी माथि हात हाल्ने त, तैँले हात हाल्नु हुने मैले जुन नहुने दिदीमाथि हातले गर्छस्, काम गर्छ गरिदिनुहोस् भन, गरिदिनु के गर्छस्, यो डोक्टर छोपिदिन्छु, यसरी छोपिदिन्छु बुझेस्। अब गर्छ गर्नुहोस् काम, भन गर्दिन, गर्दिनस्, गर्दिन, गर्दिन, गर्दिन। ए बस ए बस, तँ चाहिँ गाउँ ढुन्दै बस्नु, म चाहिँ काम गर्नुपर्ने सबै, तेरो नोकर हो म, मालिक नै हुन्छु भनेर आएको बुझिस्? मालिक नि होइन, तँलाई म मेरो घरमा नोकर नि बनाउँछु, नोकर नि। नोकर त कसले कसलाई बनाउँछ त्यो त समय आएपछि थाहा हुन्छ बुझिस्? तँलाई त म एक त मेरो पोइ पनि खोसिस्, अझ
मेरे घर को मालिक नहीं मानते तो खुरका गैस करने जा जा दी ना गैस करने जा जा दी ना बने सुनना अरे तो इले कोई ठुलो सोर गरी क्यों है तो इले गरने से हुनी मोहली चके हजूर मंदे नमस्ते गरने पनी तलाई तलाई पिटाई पुगे ना तो इन क्या हो जी की बंद क्या हो जाए मिले रा बस नहीं भानी सागे पची सोंगे काम गरने पर से भानी था चेना तो चे हीरो नी पलटी दे एस्तो लुगा ला रही नी मोहली चे एस्तो लुगा लाउन पनी तो इले एस्तो न ला रा कोस्तो लाउन जिस बंद जे भाई नी तो मेरा भाई नी होस तो भाने को मैन आज तो गैस कर जाके भोलि मजाऊला आज मैले राम्रो लुगा लाइहाली अब घाँस काट्न जाँदाखेरि यो लुगामा फोहोर सोहोर लाग्ला न भर्खर नयाँ किनेको ज्याकेट हो कि त मान न मेरो बहिनी पो होस् त सौता भन्न नमिल्ने घाँस काट्न मन छ भने नि घर गएर अर्को फाटेको फरिया छ त्यो लाएर आइज अनि घाँस काट्न जा तेरो भोलि त कहिले पनि आउँदैन अस्ति पनि त्यस्तै भनिस् जहिले मै घाँस काट्न जानुपर्ने सरी क्या बहिनी सरी ल जे भए पनि त मेरो बहिनी होस् होइन नरिसा त घाँस काट्न जाके म भोलि घाँस काटिहाल्छु नि नरिसा भरे त गाईको दुध एक गिलास मजाले दिउँला तँलाई तताएर मै तताउँला के खाँदिन म दुध सुध खाना खा एक गिलास दुध खा अनि हेर तागत लाग्छ हेर त हड्डी नै हड्डी छेस छोरा पनि पाउनु पऱ्यो नि त भरे भेनासँग सुत्ने पालो तेरै हो क्यारे बिर्सिस् कि क्या अनि म चाहिँ भेनासँग सुत्ने भन्ने बित्तिकै काम गर्न जानु त थकै लाग्दैन मलाई बेलुका रिल्याक्स भएर बस्नु परेन बुढासँग त कुरै बुझ्दिनस् के कान्छे भरे तैँले मजाले घाँस खुवाइस् गाईलाई भने पो मजाले दुध दिन्छ त त्यसपछि दुध तातो तातो दुध एकुन गिलास दुईजना खाऊ रिल्याक्स भएर सु त के भयो त कस्तो लाग्यो दिदीको विचार भन्न भन् केही त बोल नरिसा के अब मैले पिटिहालेँ अलिअलि तैँले पनि त पिटिस् नि घाँस काट्न जा यो बोल्दिनँ के तेरो यही नबोल्ने बानीले त दिदीमाथि सौता हाकिने त हेर दिदी बहिनी भनेको कहिलेकाहीँ झगडा भइहाल्छ त नरिसा ल एकपल्टलाई झन्नै काटिस् तेरो यो सजै मरे होइन है ल जा आज चाहिँ म जान्छु भोलि तैँले घाँस काटिनस् भने नि यही घसियाले तेरो घाँटी काटिदिन्छु म जा न जा भोलि म गइहाल्छु नि घाँस काट्नलाई टन्न घाँसले है म भोलि घाँस काटौँला गए म हेर छोरी के छ र सर को छ र जान्छेस् त म त काठमाडौँको घर बेचेर यतै गाउँतिर बस्न आउँदैछु मेरी आफ्नै भन्ने त तपाईँ हुनुहुन्छ नि ठुली आमा म त काठमाडौँ सर जसरी नि जाने हो जाने हो जाने हो यो गाउँमा मेरो भन्ने कोही पनि छैन सबै स्वार्थी छन् गाउँमा स्वार्थी मान्छे एक दुईजना होलान् तर सबै त छैनन् होला सहरमा एक दुईजना स्वार्थी नहोलान् तर सबै स्वार्थी छन् तिमी यो उमेरमा सहर गयो भने पछि पछुताउनु पर्छ छोरी पछिको कुरा पछि नै थाहा हुन्छ आमा जे पर्छ त्यही टर्छ मलाई काठमाडौँसम्म पुर्याइदिनु एकजनाको घरमा भाडा माझेर भए पनि म खान्छु भने जस्तो सजिलो छैन सहरमा काम गर्न छोरी घरमा काम गर्न बसेका छोरीहरू कति शारीरिक शोषणमा परेका छन् छोरी त्यति मात्रै होइन छोरी ठुला बडा पैसा र पावर हुने राक्षसहरूबाट मारिएका छन्
जसले मार्यो त्यसलाई पुलिसले समय हाल्छ नि, होइन र ठुली आमा? प्रमाण पावर चलखेल के हुन्छ के हुन्छ, सबै अपराधीलाई पुलिसले समातेर थुनेको भए यस्तो घटना घट्न छोडिहाल्थ्यो नि। पक्रिन्छ पक्रिन त, तर कति अपराधी छुटिहाल्छन्, कति त पावरको भरमा जेलको हावा खाएर बस्ने बेला यहाँ सलाम खाएर बस्छन्। छोरी त्यसैले तिमी सहर नजाऊ, गाउँमै ठिक छ। मेरो यो गाउँमा आफ्नो भन्ने कोही छैन ठुली आमा, म त काठमाडौँ गएरै काम गरेर बस्छु। हेर छोरी, तेरो बा छन्, सानीआमा छिन्, अब घरमा सानोतिनो झैझगडा त भइहाल्छ नि, सहन छोरी, सहेर बस्नुपर्छ। मलाई सानीआमाले कपाल समातेर भूत ल्याउँछिन्, मैले जे भन्यो त्यही मान्नुपर्छ भनेर भन्छिन्, अनि तेल नआउने तोरी र सौताको छोरी मलाई मन पर्दैन भनेर भन्छिन्। मलाई तपाईँसँगै लिएर जानु न। मेरो पनि सानीआमा छिन्, अहिले मैले नै पालेको छु, म सानो हुँदा घरबाट निकालेर रातभरि बाहिर राखिदिन्थिन् सानीआमाले। सानीआमाको जातै त्यस्तै हो, बाउले त माया गर्छन् होला नि तँलाई। बाउले खोइ के माया गर्छन् भन्नु, सानीआमाले उठ भने उठ्छन् अनि बस भने बस्छन्, मलाई त देखिसहँदैनन्। अब एउटा छोरा जन्माएर खेलाउने रे, म त अर्काको घरमा जाने जात हो रे। अहिले सानी आमाको पेटमा 3 महिनाको भाइ छ रे, पेटभित्रै पनि बाउले कति धेरै माया गर्छन्, मलाई त वास्तै गर्दैनन्। त्यस्तो होइन होला, म तेरो बाउलाई सम्झाइदिउँला, तँ घर फर्के। मेरो बाउलाई तपाईँले चिनेकै छैन ठुली आमा, कसैको कुरा सुन्दैनन्, आफ्नो कुरा मात्रै सुनाउँछन्। आफ्नो कथा त दिनदिनै भेट्ने बित्तिकै सुनाउँछन्, 12 वर्षसम्म एउटै कथा दोहोऱ्याइ दोहोऱ्याइ सुनाउँछन्, कुनै आइमेले भेट्दैन मेरो बाउलाई गफ लाउनमा। यति बोल्छन् कि छोरीलाई त बोल्नै दिँदैन। मैले सानो कुरा भने पनि सुनेर नसुने जस्तै गर्छन्। झन् सानीआमा 2 जिउको भएदेखि त त्यसै त्यसै खुसी हुन्छन्, मलाई त घर छोडेर गए पनि हुन्थ्यो जस्तै गर्छन्। मलाई सहर लगेर केही काम लगाइदिनु न है, भाँडा माझ्ने, लुगा धुने, अर्काको घर पुस्ने, टोयलेट सफा गर्ने, जे भए पनि हुन्छ। तँलाई मैले 3 वर्षपछि लगेर काठमाडौँ काममा लगाइदिउँला, अहिले सानै छिस्, अहिले लग्यो भने त काठमाडौँमा यस्तो बच्चालाई काम गर्न ल्याएको भनेर फेरि तँलाई फर्काएर यहीँ गाउँमै पुऱ्याइदिन्छन्। पछि ठुली हुन्छस् 3 वर्षपछि अनि आएर लग्छु हुन्न ल। बरु यो 500 रुपियाँ है, ल म अहिले जान्छु, ठुली भएपछि लैजान्छु नि, दुःख नमान ल। हुन्छ नि त ठुली आमा, अब 3 वर्षपछि मलाई काठमाडौँ सहर लिएर जानु ल, 3 वर्ष चाहिँ गाउँमै बसेर दुःख गर्नु पर्यो। ल ल राम्रोसँग बस ल, हजुर राम्रोसँग जानु ल। ल ल ल भाग्यमानी भएस, भाग्यमानी भएस, नहातिएर बसेस् म त्यहाँ ल है त, तपाईँ जानु ल राम्रोसँग है, म गएँ ल भाइ। भयो सिरन मुनि 500 राखेको कहीँ छैन, कसले लग्यो, मोबाइल त्यत्तिकै भयो कि, 500 रुपियाँ रिचार्ज हाल्नु भने। कसले झिकेर लग्यो कि, कहाँ झऱ्यो होला, यता नि छैन। तँलाई चोर्नी सिरेट पनि राखेर 500 चोरेर लगे, कहिलेदेखि चोर्ने मानि लाग्यो तँलाई,
तँलाई विश्वास गरे त 500 रुपियाँ चोरेर हिँड्दो रहेछ। म चाहिँ यहाँ खोजेको खोजेको सिरानमुनि राखेको पैसा हराएँ भनेर यहाँ कति यता र उता गरिरहेको छु। तँ त सोझी थिइस्, कहिलेदेखि चोर्ने मैले लागेको मालिक नि, मैले यो पैसा चोरेको होइन क्या। अकसबाट झरे क्या 500 असिना हो, त्यतिकै झर्छ अकसबाट 500। तेरो बाउले दिँदैन, सानीमाले दिँदैन, त्यसै कारण मेरै पैसा चोर्याउ तैँले। मालिक नि, मैले चोरेकै होइन, मलाई त ठुली आमाले दिएको हो। को ठुली आमा? त्यतिकै 500 कसले दिन्छ ल भन् त। तैँले झुट पनि बोल्न थालिस अचेलभरि। ल आइज, म तँलाई बाख्रा खोरमा लगेर नथुनी छोड्दिनँ। ल आइज, तँलाई बाख्रा खोरमा थुनिदिन्छु ल। मौरी कता गइस मौरी? ए मौरी, मौरी कता गइस? कहाँ गएको मौरी? ढोका पनि उघारै छोडेर। राजा, त्यो शर्माकुमारी भतुनी छ नि, 500 रुपियाँ सिरेन पनि राखेको थिएँ मोबाइलमा रिचार्ज गर्छु भनेर, त्यसले त हातमा खेलाउँदै आयो कि, अनि मेरो पैसा चोरी छ भनेर 500 लिएर त्यसलाई त बोकेर बाख्रा खोरभित्र लगेर बाँधेर आएको छु ढोका लगाएर। ठुलो हुन्थ्यो 500 रुपियाँ त्यो सिरानीबाट मुनतिर झरेर छ, मैले टिपेर राखिदिएको छु नि। 500 रुपियाँ मेरो गल्ती भएछ नि राजा, अब त्यसलाई लिएर आउनु पर्यो, थुनेर राखेको छु मैले भतुनीलाई। नखाएको विष पनि कहिले कहीँ लाग्छ भन्थे, हो रहेछ। मलाई त अब यो गाउँमा चोर पनि भन्न थालिसके। मेरो भाग्य नै अब्जसी हो कि क्या हो? बाख्राको खोरमा कस्तो गनाइरहेछ, कति खेर निकालिदिने हो कि? म त यही मर्छु होला। ए भगवान्, छोरी भएर जन्मेकोमा मलाई साह्रै दुःख अनि पछुतो लागेको छ। मेरो पैसा त तिम्रो मालिकले पो लगाए रहेछ त, ल्याऊ तिम्रो पैसा। हो हो, मैले भेटेको त्यहाँ झरिराखेर छ, मैले राखिदिएको थिएँ। कहिलेकाहीँ गल्ती हुन्छ छोरी, मलाई माफ देऊ। अनि म चोर्ने जस्तो देखिन्छु त मालिक नि? गल्ती भयो, माफ गर छोरी। ल अब तिम्रो मालिकलाई, मलाई, तिमीलाई 3 गिलास दुध ल्याऊ ल ततार है। ल जाऊ। के गर्नु राजा, कहिलेकाहीँ गल्ती पनि हुँदो रहेछ। त्यस्तै हो मौरी, त्यस्तै हो। आइस, घाँस काटेर आइस। 3-3 घन्टा लगाएर काटेको घाँस यही हो बिसाटोको। अनि काई घाँस छैन, हेर के खाद्यको पनि छैन, कोसँग गफल लगाएर आइस। कहीँ घाँस छैन, यही त बल्ल बल्ल लिएरै असार साउन भए पो जताततै घाँस हुन्छ, अब घाँसै छैन, के गर्नु त? यस्तो हरियो परियो, यस्तो भएको बेला
हाँसेन मान्छे कोसँग गफला राइस मलाई धेरै दोष चाहिँ नलगाउनु है मलाई फेरि कोसँग गएर भनेर यो घाँस चाहिँ कसले काट्यो त म गफ लगाएर बसे भए त केरो बुढा विदेश छ थाहा छ नि तँलाई यहाँ गाउँभरि कस्तो हल्ला छ अलि होसियार हो है मैले भनिदिएको छु तँलाई घाँस काट्न जाने तिन घन्टा हुँ गफ लगाएर बसेर मलाई जथाभाइ नभन्नु हेरेको हो भएको कुरा गरेको कोसँग हिँडेको छु र म घाँस काटेर त आउँदैछु भर्खर घाँस त काटिस तिन घन्टाको यति हुन्छ घाँस हेर त ए यस्तो छ ए ए यदि फुल जस्तो छ घाँस तिन घन्टा काटे घाँस रे हेर त तिन घन्टा भएको छ आधी घन्टा पनि लाग्दैन तैँले मात्र गरेको हो हामीले हाम्रो पालामा यति तिन घन्टा मात्र बोक्न नसके भारी दुई भारी घाँस काट्यौँ हामीले हजुरको पालाको जस्तो हो त भने अहिले अब घाँस कहीँ छैन यही त धन्न काटेर ल्याए भन्नु छैन घाँस जता कतै हरिएछ घाँस काटेपछि किन घाँस छैन अर्काको बारेमा भन्न काटिन मैले अल्छी लाग्यो गफ मारेर बसेँ भन्न अर्काको बारीमा हरियो धेरै भएर के गर्नु आफ्नो बारीमा छैन जति थियो त्यति त ल्याइहाल्यो नि खालि दोष मात्रै लाउने जति काम गरे गाईको पेट भरिन्छ यतिले गाईले दुध दिन्छ यति घाँस काटेर ल्याएर त धेरै अल्छी नि भाँचिस् नि धेरै डुल्ने भाँचिस् नि मैले कति कुरा सुनेको छु तेरो लोग्ने घरमा नभएको बेला न अलिकति इज्जत राखेर बस्ने गर है मैले भनिदिएको छु के कुरा सुन्नु भएको छ ल भनिहाल्नु त मलाई त्यस्तो इज्जतै जाने मैले के गरेको छु र एक एक दिन तँलाई मैले भेटाउँछु अनि त्यति बेला भन्छु भन्नु न के थाहा पाउनु भएछ त्यो कुरा चाहिँ मैले सुनाउन जे पाएँ त्यही दोष लागेको छ घाँस काटेर त आउँदैछु भर्खरै उहाँ पुग्नुपर्छ उहाँदेखि घाँस काटेर बोकेर आउँदा अनि यस बेला हुँदैन त भने तिन घन्टा लागेर यति घाँस लिएर आएको छ अझ सासूसित मुख मुख लाग्थ्यो अनि भुत्लाइदिन्छु अनि थाहा पाउँछु म पनि भुत्लाउन सक्छु नि सकिस् भुत्लाउन सासूलाई हात हाल्दा कसरी हाल्दो रहेछ अनि किन नचाहिँ नचाहिँ नि दोष लाउनुहुन्छ त जति काम गरे नि जहिले पनि काम गरिन यति ल्याइ भन्नुहुन्छ त गाईको भगारामा गई केही छैन घाँस गाई कराइरहेको थियो अघिदेखि बुहारी आउली र घाँस आली भनेको बुहारी चाहिँ तिन घन्टा लाएर हेरे एउटा मुठा घाँस लिएर आएको छ यति घाँसले गाईको पेट भरिन्छ अनि अघि नै हालिदिएर गएको हो नि त घरमा भएको घाँस त गाईलाई हालिदिएर गएको नि कहाँ हुन्छ तँलाई आधी पेट खानिदिए कस्तो हुन्छ गाईको पेट भरिन्छ यतिले मलाई चाहिँ कहिले भरि पेट खानिदिएको छ र जहिले त्यहाँ आधी पेट त हो नि बुढा उहाँ विदेशमा छन् भनेर खालि हेला मात्रै गरेको छ यति भात हालिदिन्छु मिठो होइन भनेर फाल्छु यो त कहाँ कहाँ गएर मिठो मिठो खाँदियो गफ लाएर आउँदियो घरमा चाहिँ भात फाल्छु अझ यति खा नमिठो नमिठो चाहिँ मलाई दिनुहुन्छ अनि कहाँ मलाई मिठो लाग्छ र अनि खान्छु त अनि एउटै भाँडाको त हो नि हामीले के छुट्टै पकाएर खान्छौँ र नचाहिँ नपल है एउटै भाँडाको भात त हो नि तँलाई पनि दिने हामीले पनि खाने हामीलाई त्यही मिठो हुन्छ तँलाई मिठो न जाँदियोस् नि गफ लाएर न घाँस काट्न उही खाँदियोस् नि चाउमिन समोसा ल्याइदिँदा आउँदा नि गफ लाउनेले अनि कहाँबाट घरको खाना मिठो हुन्छ त मलाई धेरै नचाहिँ नचाहिँ दोष नलाउनु है फेरि मैले त भनिदिएको छु नि खालि मलाई नचाहिँ नचाहिँ दोष लाग्छु म भोलि त फेरि कामसम्म केही गर्न सक्दिनँ नि पहिले नगरेर कसले गर्छ तेरो घरको काम यो घर तेरो यो सारा सम्पत्ति तेरो म त बुढी भइसकेँ अब तैँले नगरेर कसले गर्छ अझ ध्वाँस दिन्छेस् गर्दैन भनेर तपाईँ यस्तो मलाई सधैँ किचिच गर्ने हो भने बरु छुटेर बस्छु म त बरु यही गाईको गोठमा भए पनि बस्छु जहिले हेला गरेको छ हेप्या छ गाली गरेको छ नचाहिँ नचाहिँ आरोप लाग्छ छ काम गरे पनि देखेको छैन अनि कसरी सँगै बस्नु त म त बस्दिनँ अब सँगै कोसित छुट्टिनुहोस् म एक जोग सासूसित छुट्टिनुहोस् तँ पनि एक्लै म पनि एक्लै मेरो छोरा विदेश छ त एक्लै बसेर हो त्यही तेरो कोही छ होला के भेटाउने त्यो तिन घन्टा बिताउने त्यही भएर त्यहीसित बस्नलाई छुट्टिन खोजेकियोस् कुरो त छर्लङ्ग पारिहालिस् नि अघिसम्म त कोही छैन भन्थिस् नि सँगै बसेर मिलिजुली गरेर बस्नु पऱ्यो नि त अनि पो छुट्टिने मन हुँदैन त खालि हेप्या छ हेला गरेर छ खाना नदिया छ गाली गरेर छ आरोप लाग्छ नि कसरी सँगै बस्नु मन खाना नदिया भने तैँले आफै मुछेर फाल्छिस् मैले अघि नै भनिसकेँ बाहिर खाना फल्किया छिस् यो घाँस हेर त यत्रो गाई यति घाँस लिएर आएको छ यति एउटा घाँसको लागि फेरि काट्न जा नत्र साँझमा तँलाई खानै दिन्न यो हाल फेरि घाँस काट्नु छ।